ओम निलाञ्जन समावासम रविपुत्रम यमाग्रजम ग्रजम छाया मर्तन्न सम्भोतम तम न मामि शरम दर्शक नमस्कार म हुँ ज्योतिषी एवं वास्तुविद रविन्द्र पराजुली यहाँहरूमा आज नयाँ नयाँ विषयवस्तुको जानकारी लिएर आउने क्रममा आज पनि यहाँहरूलाई नै अत्यन्त जीवनमा महत्त्वपूर्ण रहेको र यहाँहरूकै माग अनुसार यहाँहरूको जिज्ञासा अनुसार एउटा विशेष उपचार लिएर आएको छु यानि कि शनिग्रह नवग्रहहरूमा शनिग्रहको प्रभाव हर कसैलाई पनि जीवनमा धेरै प्राप्त हुन्छ चाहे शनिग्रहको अवस्था राम्रो नराम्रो जेसुकै जेसुक्योस् शनिग्रहको दशा चल्दा एक धक्का सबैलाई लाग्ने गर्दछ हुन त शनिदेव न्यायका प्रतिमूर्ति ग्रह हुन् यिनले न्यायको पक्षमा लागेर मिहिनेत गर्नेका लागि ठुलै परिश्रम गरी मिहिनेत परि दिने शनिले धन परिश्रम मिहिनेत गर्नका लागि शनिले अन्याय कहिले पनि गर्दैनन् शनिग्रहको स्थान र विशेष दृष्टिअनुसारको शुभ शुभ फल ज्योतिषशास्त्रले बताएको छ शनिग्रहको दृष्टि एकदम कडा हुन्छ शनिग्रहको दृष्टिको कारणले भगवान साम सदा शिव भगवान्का पुत्र गणेशको शिर छेदन भएको कुराहरू पनि हामीहरूलाई थाहा छँदैछ धनु राशि र मकर राशिमा बसेको शनिले विशेष फल दिन्छ भने तुला राशिमा बसेको शनिले उच्च भएका कारणले अझै विशेष फल दिन्छ त्यस्तै कुम्भ राशिको शनि मूल त्रिकोण राशिको भएका कारणले कुम्भ राशिमा शनि हुने व्यक्तिहरू लगाइहरूका लागि शनिको दशा चल्दा अझै केही महत्त्वपूर्ण समय हुने गर्दछ शनिले विशेष गरेर तेस्रो दृष्टि सातौँ दृष्टि र दसौँ दृष्टि पूर्ण दृष्टि राख्छ शनिको दृष्टि जुन जुन स्थानमा पर्छ यानि कि लग्नमा बसेको शनिले तृतीय स्थान पराक्रमलाई नाश गर्छ त्यस्तै पत्नी स्थान पत्नीलाई नाश गर्छ त्यस्तै गरी दशम स्थान कर्मस्थानलाई नाश गर्छ यो केवल एउटा सामान्य उदाहरण मात्रै हो यदि तपाईँको जन्मकुण्डलीमा पनि शनि ग्रहको अवस्था चल्यो र शनि ग्रह खराब अवस्थाको छ भने त्यो शनिले धेरै प्रकारका दुःख कष्टहरू दिन्छ मुद्दा मामिलाका नराम्रा योगहरू त्यस्तै नराम्रा झै झगडाका समस्याहरू झन्झटमा फस्ने र मनमा नराम्रा विकराल परिस्थितिहरू सिर्जना गर्ने आफन्त माया ममता गर्ने व्यक्तिहरूसँग पनि झै झगडा गर्ने ठुलो धनराशिको क्षति गर्ने कार्य गरे कार्यमा गरे लगानी गरेका क्षेत्रहरूमा ती लगानीबाट लगानीबाट चाहिँ डुबेर बडो विपत्तिको वातावरण सिर्जना गर्छ शनिले त्यस कारणले कर्मको प्रतिमूर्ति भएका कारणले मानिसको जीवनमा शनिको ग्रह चल्दा कर्म क्षेत्रमा विभिन्न प्रकारका बाधा व्यवधान र कारावास आदिका योगहरू हुन्छन् दाम्पत्य जीवनमा कष्ट सन्तानको अभाव सन्तानको वियोग सन्तान आफूबाट हुने श्रीमान श्रीमतीमा छुट छुट्ने जस्ता विभिन्न प्रकारका प्रकोपहरू सनुली दिने गर्छ के धेरै व्यक्तिहरूको इच्छा चाहना र मनमा चाहिँ जिज्ञासा रहने गर्छ के शनिको एउटा त्यस्तो जादुगर उपाय छैन होला हामीले सामान्य घरमा बस्दा बस्दै पनि सामान्य क्रियाकलाप गर्दा गर्दै पनि शनि देवतालाई खुसी बनाउन सकौँ हो आज म त्यस्तै शनि शान्तिको लागि ज्योतिषीय उपचार लिएर यहाँहरूमा आज उपस्थित भएको छु त्यो उपचार बुझ्नको लागि यहाँले यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन पनि होला हेर्नुहोस् एक नम्बर शनिग्रह लागेको व्यक्तिले घरमै सामान्य जीवनमा के कस्ता उपायहरू अपनाउन सक्छ शनिबार बिहान उठ्नुहोला स्नान गरेर कालो वस्त्र लगाएर शनि शान्तिका लागि यहाँले शनि मन्दिरको दर्शन गर्नुभयो भने पनि यहाँको शनि शान्ति हुन्छ त्यस्तै पिपलको बोटमा गएर चाहिँ तिल र रा जल राखेर रा, पिपललाई ओम सम शनिश्चराय शनिश्चराएनमा भनेर पिपलको परिक्रमा गर्नुभयो भने पनि यहाँको शनि शान्ति हुन्छ अर्को महत्त्वपूर्ण कुरा पनि यहाँलाई गरौँ बताऊँ शनिको फेदमा गएर यानि कि पिपलको फेदमा गएर यहाँले सरसीको तेलमा बत्ती बाल्नुभयो भने पनि जल चढाएर बत्ती बाल्नुभयो भने यहाँलाई शनिदेवको शुभ कृपा प्राप्त हुन्छ शनि शान्तिका लागि शनिका विभिन्न दोष प्रकोप शान्तिका लागि यहाँले शनिबार र मङ्गलबार हनुमानजीको पूजा गर्नुहोला हनुमान चालिसा पाठ गर्नुहोला हनुमानजीको भक्तलाई शनिको प्रभाव शनिको प्रकोप कम लाग्छ भन्ने एउटा चाहिँ पौराणिक कथाहरूमा पनि हामीले सुन्ने गरेका छौँ यो सत्य हो शनिको दोष शान्तिका लागि अर्को उपाय भनेको भगवान् शिवजीको बहुत सेवा गर्नुहोस् शिवजीलाई गाईको दुधद्वारा अभिषेक गराउनुहोस् ओम नमा शिवाय पर्दै गाईको दुधमा थोरै तिल राखेर अभिषेक गराउनाले पनि शनिदेव खुसी हुनुहुन्छ त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको शनि शान्तिका लागि हामीले रामायणको पाठ गर्न सक्छौँ त्यस्तै सुन्दरकाण्डको पाठले पनि शनिदेव खुसी हुनुहुन्छ अर्को महत्त्वपूर्ण कुरा शनि दशा लागेका व्यक्तिहरूले प्रत्येक शनिबार अथवा आफ्नो शुभ जन्मदिन पारेर शनि प्रीतिका लागि कालो कपडा ससिउँको तेल कालो वस्त्र निलम फलाम यी चिजहरू दान गरिदिनुहोस् शनिको दशा चलिरहेको छ भने तपाईँले शनिबार कालो कुकुरलाई र कौवालाई मासको बाराहरू खान दिनुहोस् तपाईँको शनि शान्ति हुनेछ प्रत्येक शनिबार यहाँले आफ्नै घरमा बसेर ओम सम शै सराय यो मन्त्रको जप गर्नुहोस् अझै तपाईँलाई सम शनिश्चरायनमा अझै राम्रो मन्त्र के होला भन्ने जिज्ञासा छ भने ओम प्राम प्रिम प्रौम सह यो देवको तान्त्रिक मन्त्र हो यो मन्त्रलाई तेइस हजारभन्दा बढी जप गर्नुहोस् होइन तपाईँ वैदिक ज्ञानले युक्त हुनुहुन्छ भने ओम सण्डो देवी रविष्टया इत्यादि मन्त्रहरू छन् वेदमा ती वेदका सन्डो देवी मन्त्रहरू तेइस हजार इन्टु चार गरेर जप गर्नुभयो भने यहाँलाई शनिको दशाको प्रभाव नकारात्मक हटेर सकारात्मक धन ऐश्वर्य वृद्धि गराउने खालको शुभफल प्राप्त हुनेछ त्यस्तै गरी यहाँले शनिको दोष शान्तिका लागि आफ्नै घरमा यानि कि घरभन्दा बाहिर पनि पश्चिमपट्टिबाट पश्चिम स्थानमा राखेर रा पूर्वपट्टि फर्काएर सरसीको तेलमा बत्ती बालिदिने गर्नुहोला मासको बाह्र शनिबार यहाँले भोजन गर्ने गर्नुहोला र शमीको फेदमा जल चढाउनुहोस् ओम सम शनिय नमा भन्दै र शनिबार शनि शान्तिका लागि शमीको वृक्षमा जल चढाउनाले शमीको पूजा गर्नाले पनि शनि शान्ति हुन्छन् यी विभिन्न उपायहरू अपनाउनु भयो भने यहाँले शनिदोष शान्तिका लागि भौँतारिनु आत्तिनु त्रसित हुनु पर्दैन शनि साँच्चै डरलाग्दो ग्रह हो तर शनिलाई मेहनतपूर्वक प्रसन्न बनाउनको लागि यी उपायहरू अपनाउनु भयो भने शनिदेवको शुभ कृपा तपाईँलाई प्राप्त हुन्छ हामीले धेरैलाई गराइसकेका र धेरैले गरेका र गरेर सफलता गरे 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 मुद्दा मामिला जितेका सन्तान प्राप्ति गरेका झ्यालखानाबाट छुटेका विभिन्न उदाहरणहरू यहाँलाई हामीहरू प्रमाणको रूपमा पनि पेस गर्न सक्छौँ त्यस श्रद्धा प्रेम भक्तिले शनिदेवको आराधना गर्नुहोस् र शनिदेवको दुःख कष्ट झन्झटबाट मुक्ति प्राप्त गर्नुहोस् दर्शकबिन्द यहाँलाई यो भिडियो कस्तो लाग्छ यदि यहाँलाई यो भिडियो मन पर्यो भने यहाँले आफन्तजन र दुःख कष्टमा परेका व्यक्तिहरूलाई सेयर गरेर सहयोग गरिदिनुभयो भने यहाँहरूसँग पनि शनिदेव प्रसन्न रहनुहुनेछ यदि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल बेलगन्टी अन गरेर अलमा क्लिक गरिदिनुहोला यहाँहरू हामी माझ प्रत्यक्ष भेटेर चिना विश्लेषण गराउन चाहनुहुन्छ त्यस्तै वास्तुका परामर्शहरू लिन चाहनुहुन्छ भने चावेल गणेशनको ठिक पूर्वपट्टि दिग्दर्शन ज्योतिष एवं वास्तु परामर्श केन्द्र रहेको छ ठिक दिनको तिन बजेपछि स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर हामीहरूसँग भेट्न सक्नुहुनेछ यहाँहरू सबैलाई भगवान् शनिदेवको शुभ आशीर्वादद्वारा कर्म क्षेत्र कार्यक्षेत्रमा उन्नति प्रगति होस् यहाँहरूसँग शनिदेव सदा प्रसन्न रहनुहोस् यहाँहरूमाझ आजको दिन म बिदा चाहन्छु रविन्द्र पराजुले यहाँहरू सबैलाई शनिदेवको शुभ कृपा प्राप्त रहोस् ओम सम शनिश्चराय नमः